या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। संपूर्ण चराचर जगत की जो अधीश्वरी भगवती नवदुर्गा हुनुहुन्छ, भगवती नवदुर्गा संपूर्ण प्राणीहरूकी, संपूर्ण जीवहरूकी माताको रूपमा रहनु भएको छ। जो संपूर्ण प्राणीहरूमा प्राणीहरूको माता बनेर, प्राणीहरूकी आमा बनेर रहनु भएको छ, माता रूपमा स्थित रहनु भएको छ, त्यस्ती भगवती जगदम्बालाई म बारम्बार नमस्कार गर्दछु, म बारम्बार नमस्कार गर्दछु। वैदिक सनातन धर्मका संपूर्ण अनुसरणकर्ताहरू, यो सनातन संस्कार जागरण प्रसारण हेरिरहनु हुने सम्पूर्ण दर्शक महानुभावहरू सबैमा म हार्दिक नमस्कार गर्दछु। नवरात्रको यो परम पावन अवसरमा हामीहरू उपस्थित भएका छौं, जसलाई शारदीय नवरात्र भनिन्छ। आश्विन शुक्ल पक्षको प्रतिपदादेखि नवमी सम्मका परम पावन यी तिथिहरूमा भगवती नवदुर्गाको उपासना गरिन्छ, भगवती नवदुर्गाको आराधना गरिन्छ। चराचर जगतकी आमा हुनुभएकी भगवती नवदुर्गालाई हामी पूजा गर्दछौं, आराधना गर्दछौं र उहाँको सेवाद्वारा, उहाँको कृपाले नै यो संसारमा सुख समृद्धि प्राप्त गर्न सक्दछौं, अत्यन्त आनन्दपूर्वक बाँच्न सक्दछौं र भगवतीको दिव्य कृपाले नै यो संसार भवसागर, यो अत्यन्त कठिन जन्जाललाई पार गरेर सजिलैसँग दिव्य भगवती लोक प्राप्त गर्न सक्दछौं। त्यसैले भगवती नवदुर्गाको गुणानुवाद नै शारदीय नवरात्रको परम आवश्यकता हो, उहाँको उपासना नै परम कर्तव्य हो। त्यसैले आउनुहोस् भगवती नवदुर्गाका यी गुणानुवादहरू यहाँ गर्ने प्रयास हामी गरौं। भगवती नवदुर्गाको पारमार्थिक तत्वको वर्णन मार्कण्डेय पुराणमा गरिएको छ। मार्कण्डेय पुराणबाट लिएका सप्तशती, जसलाई चण्डी भनेर वैदिक सनातन धर्मका सम्पूर्ण अनुयायीहरूले नवरात्रका समयमा भगवतीको उपासना गर्दै पाठ गर्नुहुन्छ, त्यस्ता चण्डीमा भगवती नवदुर्गाको तत्वको वर्णन गरिएको छ, जो मार्कण्डेय पुराणबाट निकालिएका हुन्। सप्तशती चण्डीमा जम्मा 3 वटा चरित्रहरू रहेका छन्। प्रथम चरित्र भनेर भनिन्छ, त्यसैगरी मध्यम चरित्र भनिन्छ र उत्तर चरित्र भनेर भनिन्छ। 3टा चरित्रहरूको वर्णन सप्तशती चण्डीमा गरिएको छ। हामी भित्रै रहेका नराम्रा पदार्थहरू, हाम्रै हृदयमा जमेका कसमलहरू, मलहरूलाई समाप्त गर्नका लागि भगवती नवदुर्गाको आवश्यकता पर्दछ। दुर्गा तत्वको दिव्य कृपाद्वारा नै हामीहरू परम पवित्र हुन सक्दछौं। भगवती दुर्गाको दिव्य कृपाले नै हामीले यो भवजञ्जाललाई सजिलैसँग समाप्त गरेर दिव्य चैतन्य तत्वको प्राप्ति गर्न सक्दछौं। त्यसैले भगवती दुर्गाको उपासनाका लागि सप्तशती चण्डीलाई अत्यन्त महान उपासना गर्ने साधनका रूपमा लिएको छ। यी सप्तशती चण्डीमा 3 वटा चरित्रहरू रहेका छन्। यी तीनै किसिमका चरित्रद्वारा हाम्रा हृदयमा रहेका सारा अपवित्रताका ग्रन्थीहरूलाई समाप्त गरेर हामीले शुद्ध चैतन्य स्वरूपको साक्षात्कार गर्न सक्दछौं। सप्तशती चण्डीमा आएका प्रथम चरित्रमा ब्रह्मा ऋषि हुनुहुन्छ र भगवती
महाकाली स्वरूपको वर्णन त्यहाँ गरिएको छ। यसरी प्रथम चरित्रद्वारा हाम्रा हृदयमा रहेका जुन ब्रह्म ग्रन्थि छन् त्यो ब्रह्म ग्रन्थिको भेदन गरेर ब्रह्म ग्रन्थिलाई छिनालेर हामीले भगवती तत्त्वको साक्षात्कार गर्न सक्दछौं। त्यसैगरी मध्यम चरित्रमा भगवती नवदुर्गाले महिषासुरलाई समाप्त गर्नुभएका परम पावन प्रसंग आएका छन् र भगवतीको स्वरूपको दर्शन गर्दै देवताहरूले नवदुर्गाको त्यहाँ दिव्य स्तुति गर्नुभएका प्रसंगहरू पनि मध्यम चरित्रमा आएका छन्। मध्यम चरित्रको ऋषि विष्णु हुनुहुन्छ र मध्यम चरित्रको माध्यमद्वारा हामी साधक भक्तहरूले विष्णु ग्रन्थिको भेदन गर्न सक्दछौं। विष्णु ग्रन्थिलाई समाप्त गरेर भगवती तत्त्वको साक्षात्कार गर्न सक्दछौं। त्यसैले मध्यम चरित्रको माध्यमद्वारा दुर्गा तत्त्वको परम रहस्य बुझ्न सकिन्छ, जहाँ भगवती महालक्ष्मी स्वरूप नवदुर्गाको दिव्य महिमा गान गरिएको छ। त्यसैगरी सप्तशती चण्डीको उत्तर चरित्रमा, जसलाई उत्तम चरित्र पनि भनिन्छ, उत्तम चरित्रमा भगवान रुद्र ऋषि हुनुहुन्छ र उत्तर चरित्रको गायनद्वारा, उत्तर चरित्रको मननद्वारा हाम्रा हृदयमा रहेका रुद्र ग्रन्थिको भेदन हामी गर्न सक्दछौं। हाम्रो हृदयमा रहेको रुद्र ग्रन्थिलाई भेदन गरेर हामीले भगवती तत्त्वको साक्षात्कार गर्न सक्दछौं। त्यसैले उत्तम चरित्रको मनन, पठन र उत्तम चरित्रको अनुसरण पनि अत्यन्त आवश्यक छ, जसमा महासरस्वती तत्त्वको वर्णन गरिएको छ। यसरी प्रथम चरित्रमा महाकाली स्वरूपको, त्यसैगरी मध्यम चरित्रमा महालक्ष्मी स्वरूपको र उत्तर चरित्रमा महासरस्वती स्वरूपको चर्चा गर्दै, महिमा गान गर्दै हाम्रा हृदयमा रहेका ब्रह्म ग्रन्थि, त्यसैगरी विष्णु ग्रन्थि र रुद्र ग्रन्थिको भेदन गर्ने परम उपाय सप्तशती चण्डीमा बताइएको छ। यसरी हामीले सप्तशती चण्डीको अनुसरण गर्दै, सप्तशती चण्डी पाठ गर्दै, भगवती नवदुर्गाको उपासना गर्दै, उहाँको आराधना गर्दै, उहाँको पूजा गर्दै यो शारदीय नवरात्रलाई बिताउन सक्यौं भने अवश्य पनि भगवतीको दिव्य कृपा हामीले प्राप्त गर्न सक्नेछौं। जगदम्बा भवानीको कृपा भयो भने यस संसारमा फेरि प्राप्त गर्नुपर्ने वस्तु पनि केही बाँकी रहँदैनन् र अन्तमा भगवतीको दिव्य कृपाद्वारा हामीले परम स्वतन्त्रता, मोक्ष धाम प्राप्त गर्न सक्दछौं। भगवतीको लोक सजिलैसँग प्राप्त गर्न सक्दछौं। यस्तो किसिमको शास्त्रको संकेत हामीलाई प्राप्त हुन्छ र यसरी भगवती तत्त्वको उपासनाद्वारा नै हामीले आफूभित्र नै रहेका जुन कस्मलहरू छन्, अपवित्रताहरू छन्, जुन आसुरी भावहरू छन्, जुन मधुकैटभहरू जस्ता आसुरी भावहरू, त्यसैगरी महिषासुर जस्ता आसुरी भावहरू, त्यसैगरी रक्तबीज जस्ता आसुरी भावहरू, चण्डमुण्ड जस्ता आसुरी भावहरू, शुम्भ निशुम्भ जस्ता आसुरी भावहरू जुन हाम्रा शरीरभित्र रहेका छन्, हाम्रो हृदयमा गढेर रहेका छन्, ती सारा आसुरी भावहरूलाई, आसुरी प्रवृत्तिहरूलाई समाप्त गरेर अत्यन्त पवित्र तत्व, अत्यन्त परम चैतन्य तत्व दुर्गा तत्वलाई हामीले प्राप्त गर्न सक्दछौं। भगवतीको उपासनाद्वारा नै, नवदुर्गाको पूजाद्वारा नै हामीले भगवती तत्वको साक्षात्कार गर्न सक्दछौं। त्यसैले यस नवरात्रमा हामीले भगवती जगदम्बाको उपासना अवश्य पनि गर्नुपर्दछ। जे जस्ता सामग्री हामीमा उपलब्ध हुन सक्दछन्
जे जस्तो शक्ति सामर्थ्यले भगवतीको उपासना गर्न सकिन्छ अवश्य पनि हामीले भगवतीको उपासना गर्नुपर्दछ। हाम्रा हृदयमा जो कस्मल जस्तो बनेर बसेका काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य जस्ता यी नराम्रा प्रवृत्तिहरूलाई, यस्ता कुप्रवृत्तिहरूलाई हामीले भगवती नवदुर्गालाई चढाउन सक्नु पर्दछ। यस्तै काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य जस्ता यी तत्त्वहरूलाई भगवतीमा हामीले समर्पण गर्न सक्यौं, यी तत्त्वहरूलाई बलिको रूपमा भगवतीलाई अर्पण गर्न सक्यौं भने भगवतीको दिव्य कृपा हामीमाथि हुनेछ र हामीले सारा रजोगुण त्यसैगरी तमोगुणका आसुरी प्रवृत्तिहरूलाई समाप्त गरेर आफूमा दैवी सम्पत्ति प्राप्त गर्न सक्नेछौं। सत्व गुणको उदय आफ्ना हृदयमा गराउन सक्नेछौं र त्यसबाट भगवती तत्त्वको साक्षात्कार गर्न हामीहरू समर्थ हुनेछौं भन्ने कुरा यसरी सप्तशती चण्डीमा पनि बताइएको छ। अरु सारा पुराणहरू त्यसैगरी शास्त्रहरूले पनि भगवती जगदम्बाका दिव्य तत्त्वको वर्णन गरेका छन्। त्यसैले हामीले भगवतीको उपासना अवश्य पनि गर्नुपर्दछ। जुन भगवतीले अत्यन्त कठिन दुर्गहरूलाई समाप्त गरिदिनुहुन्छ, त्यस्ता दुर्गहरूलाई नाश गरिदिनुहुन्छ र हामीलाई अत्यन्त सुख समृद्धि प्रदान गर्नुहुन्छ, त्यस्तै भगवतीको उपासना हामीले अवश्य पनि गर्नुपर्दछ। दुर्गा दुर्गार्ती समनी, दुर्गा पद विनिवारिणी, दुर्गमच्छेदिनी, दुर्ग साधिनी, दुर्ग नाशिनी शास्त्रमा यसरी बताइएको छ। जुन भगवती दुर्गा हुनुहुन्छ उहाँले सारा दुर्गहरूलाई, जो कठिन नराम्रा छाउनीहरू बनेर बसेका छन् हाम्रा हृदयमा रहेका काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य जस्ता विषयका जुन छाउनीहरू छन्, दुर्गहरू छन्, यस्ता दुर्गहरूलाई, यस्ता छाउनीहरूलाई जसले समाप्त गरिदिनुहुन्छ, जसले ठूला ठूला आपत्ति विपत्तिहरूबाट सजिलैसँग बचाउनुहुन्छ, त्यस्तै भगवती तत्त्वलाई नै दुर्गा भनेर नाम दिएको छ। भगवती तत्त्वको माध्यमद्वारा नै हामीले सारा ती दुर्गहरूलाई, ती कष्टहरूलाई, दुःखहरूलाई, विपत्तिहरूलाई समाप्त गर्न सक्दछौं र सारा दुर्गहरूलाई नाश गर्ने भएको हुनाले भगवतीलाई दुर्ग नाशिनी भनेर यस्तो नाम दिएको पाइन्छ। त्यसैले भगवती पराशक्तिमा ऐक्य प्राप्त गर्नका लागि, जगदम्बा तत्त्वमा तादात्म्य प्राप्त गर्नका लागि र यस जीवनलाई अत्यन्त सुखी, समृद्धशाली र आनन्दमय बनाउनका लागि हामीले भगवती दुर्गा तत्त्वको उपासना गर्नै पर्दछ। भगवती नवदुर्गा यो चराचर जगतकी नियन्ता हुनुहुन्छ। परा र अपरा दुवै प्रकृतिकी जो नियन्त्री भगवती नवदुर्गा हुनुहुन्छ, उहाँको उपासनाले नै हामीले यो संसार जन्जाललाई पार गरेर सुख समृद्धि सौभाग्यका साथ भगवती तत्त्वको साक्षात्कार गर्न समर्थ हुनेछौं। त्यसैले सम्पूर्ण दर्शकहरू, सम्पूर्ण भक्त महानुभावहरू, साधकहरू भगवती नवदुर्गाको हामी सबैले उपासना गरौं, पूजा गरौं, उहाँको आराधना गरौं र दुर्गा तत्त्वको साक्षात्कार गर्ने प्रयास गरौं भन्ने यही कामना यो शारदीय नवरात्रमा विजया दशमी आउन लागेको उपलक्ष्यमा सम्पूर्ण दर्शक भक्त साधकहरूलाई म यो हार्दिक शुभकामना व्यक्त गर्दछु र भगवती नवदुर्गाले हामी सबैको कल्याण गर्नुहोस् भन्ने यो कामना गर्दछु। आज यी भगवती नवदुर्गाका विभिन्न महिमाहरूलाई मैले यहाँ संक्षिप्त रूपमा प्रस्तुत गर्ने प्रयास गरे। अरु पनि भगवतीका दिव्य दिव्य चर्चाहरू हामी गर्दै जानेछौं।
अगाडिका समयमा र त्यसैगरी सनातन धर्मका अन्य विभिन्न संस्कार संस्कृतिहरूमाथि पनि हामी प्रकाश पार्दै जानेछौं र त्यसैले भगवती नवदुर्गाको हामीमा दिव्य कृपा भइरहोस् भन्ने यही कामना सम्पूर्ण महानुभावहरूमा व्यक्त गर्दै म आज आफ्ना वाणीहरू भगवतीका चरणारविन्दमा समर्पित गर्दछु। ओम भगवत्यै नमः। ओम श्री नवदुर्गा देव्यै नमः।